हरि ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्त ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीरे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान, समस्त वंदनीय आचार्य चरणहरू, समस्त महाभागवत वृन्द, सज्जन महानुभावहरू, भक्तिमती मातृशक्तिहरू, श्रीमद् भागवत का प्रसंगले तृतीय स्कन्धको हामी चौथो अध्यायमा चल्दैछौँ। विदुरजी र उद्धवजीको पवित्र संवाद। उद्धवजी भगवानको पछि पछि लागेर भगवानद्वारा उहाँले के प्राप्त गरिबक्स्यो भन्ने त्यो पावन प्रसंग बताइबक्सिँदैछ।
हे विदुरजी, मैले भगवानको वियोग सहन नसकेर भगवानले मलाई यद्यपि आज्ञा गरिबक्स्यो तिमी बद्रिका आश्रममा जाऊ, र पनि म बद्रिका आश्रममा तत्काल गइनँ, भगवानको पछि पछि लागेँ। प्रभास क्षेत्रमा सरस्वती नदीका तटमा माने बाल अश्वत्थ भर्खरको जो पिपलको वृक्ष हो, त्यस वृक्षका फेदमा जो सदाबहार पिपलको वृक्षका फेदमा भगवान विराजमान भइबक्स्यो। त्यो दिव्य स्वरूप भगवानको मैले देखेँ। अद्राक्षम एकमासीनं विचिन्वन्दैतं पतिं श्रीनिकेतं सरस्वत्यां कृतकेतम अकेतनम। मैले भगवानको पछि पछि गएँ। भगवानले मलाई छोडेर आफू एकान्तमा जान चाहिबक्स्यो। भगवानको वियोगलाई सहन नसकेर म पछि पछि गएँ। मैले देखेँ भगवानलाई विचिन्वन, भगवानलाई नै खोज्दै अर्थात् भगवानको पछि पछि लाग्दै भगवानलाई नछोडेर म जाँदा सरस्वत्याम कृतकेतम, सरस्वती नदीको तटमा रहेको जो पिपलको वृक्ष त्यसलाई आवास बनाइबक्सिएको, जो अकेतनम कसैका आधारमा भइबक्सिन्न, जो ब्रह्मपुच्छम प्रतिष्ठा आफ्नो आधार भगवान आफै भइबक्सिन्छ। तर सबै जगत जड चेतनात्मक सारा जगत भगवानका आश्रयमा छन्। सबैका सर्वशक्ति सञ्चालक भइबक्सिन्छ त्यस्ता भगवान जो श्रीनिकेतम लक्ष्मीको वासस्थान भइबक्सिन्छ। बक्षो निवास मकरो परमं विभूते, भगवती महालक्ष्मी भगवान श्रीमन्नारायणका वक्षस्थलमा विराजमान भइबक्स्यो र भगवानको नाम नै श्रीनिवास भयो। त्यस्ता श्रीनिकेतम भनेको श्रीनिवास भगवान दैतम अत्यन्त प्यारा। भगवान जस्तो प्यारो कोही पनि छैन। देहादिर यत्कृते प्रिय, हामीलाई हाम्रो शरीर प्यारो हुन्छ, हामीलाई हाम्रो आत्मा प्यारो हुन्छ। यो सबै प्यारो भएको हामीले नजानेर हो। ती सबैका अन्तर्यामी भगवान नारायण हाम्रा प्यारा भइबक्सिन्छ। भगवानका लागि यो शरीर प्यारो हो, भगवानका लागि यो आत्मा प्यारो हो। सबैका सर्वात्मा भगवान भइबक्सिन्छ। त्यस्ता दैतम अत्यन्त प्यारा, सदा प्यारा भइबक्सिन्छ, जो कहिल्यै पनि अप्रिय भइबक्सिन्न। त्यस्ता अति प्रिय भगवानलाई, पतिम निरुपाधिक सबैका स्वामी, सबैका रक्षक भइबक्सेका भगवानलाई हे विदुरजी अहम अद्राक्षम, मैले देखेँ। आपाद चूड़ा पर्यन्त अद्भुत त्यो भगवानको श्री विग्रहमा भएको परमा शोभालाई मैले देखेँ। श्यामावदातं विरजं प्रशान्तारुणलोचनं दोर्भिश्चतुर्भिर्विदितं पीतकौशाम्बरेण च। श्यामावदातं विरजम अर्थात् विरजसम अथवा विरजस्कम, आर्ष प्रयोग विरजम भयो, सकारको लोप छ। श्यामावदातं विरजम प्रशान्तारुणलोचनं दोर्भिः चतुर्भिः पीतकौशाम्बरेण च विदितम् अहम अद्राक्षम। त्यस्ता भगवानलाई मैले देखेँ। श्यामावदातम, श्याम वर्ण भएर पनि अवदातम अत्यन्त शुभ्र भइबक्सिन्छ, नीलमणि जस्ता भइबक्सिन्छ, निर्दोष नीलमणि। भगवान त कस्ता मणि भइबक्सिन्छ भने मणि यस्तो चिज हुन्छ कि राजाहरूले आफ्नो गलामा धारण गरिबक्सिन्छ। नजानेका व्यक्तिले त्यसलाई बेचेर अरू चिज लिन्छन्, त्यसलाई प्रयोग गर्दछन्, अर्थात् त्यसबाट साटासाट गर्दछन्। कोही व्यक्तिले मजत्राका टुप्पामा बाँधेर राख्दछन्। त भगवान अतिशय सुलभ भइबक्सिन्छ। सर्वतो प्रकारेण भगवान विनियोगार्ह भइबक्सिन्छ। त्यस हुनाले मणिको दृष्टान्त दिएको हो भगवानलाई। श्यामावदातम, नीलमणि, स्वच्छ नीलमणि जस्ता भइबक्सेका। मणिबिडम विनितस्य मनोहरे वपुषि मग्न मना मुनिमण्डली।
मुनिमण्डली जप ममुञ्चत वेद ममुञ्चत व्रत ममुञ्चत होम ममुञ्चत। भगवान सबै साधनका फल भइबक्सिन्छ। फलस्वरूप भगवानलाई प्राप्त गरिसक्दा, फलस्वरूप भगवानलाई देखिसक्दा जुन साधनले साध्य भगवान भइबक्सिन्छ ती भगवान प्राप्त गरेपछि साधना पै छुट्दछन्। हुन त वास्तवमा भगवानलाई प्राप्त गर्ने भगवान नै उपाय भइबक्सिन्छ र पनि भगवानको आज्ञा अनुसार व्रत जप तप हवनादि कर्म गरेका बडा बडा ज्ञानी महात्माहरूले पनि दिव्य भगवानको स्वरूपलाई देखेपछि तेतम सोममिबोध्यन्तम दृष्ट्वा वै धर्मचारिणः मङ्गलानि प्रयुञ्जानः प्रत्यगृह्णन् दृढव्रता। सबै नित्य नैमित्तिक कर्म सब लुप्त हुन्छन्। सन्ध्या वन्दन भद्रमस्तु भवते भो स्नान तुभ्यं नमः भो देवा पितरश्च तर्पण विधौ नाहं क्षमः क्षम्यताम्। यत्र क्वापि निषिध्य यादवकुलोत्तंसस्य कंसद्विषः स्मारं स्मारमघं क्षिपामि तदलं मन्ये किमन्येन मे। त्यो भगवत तत्व ब्रह्मरुद्रादि द्वारा सतत वंदनीय सर्वसेव्य श्रीहपति भगवान श्रीमन्नारायण त्यो परम तत्वलाई देखिसकेपछि जानिसकेपछि सब नित्य नैमित्तिक कर्म कृतकृत्य हुन्छन्। सन्ध्या वन्दन भद्रमस्तु भवते। त्यस्ता श्यामा वदातम स्वच्छ नीलमणि को आभालाई पनि विडम्बित गर्ने भएको, लज्जित गराई बक्सिने भएका त्यस्ता भगवान जो विरजम नित्य निर्दोष निर्मल भई बक्सिन्छ। प्रशान्तारुणलोचनम अत्यन्त शान्त लालिमाले युक्त भएका जसका नेत्र छन्, जसलाई पुण्डरीकाक्ष भनिन्छ, रक्त कमल दल जस्ता नेत्र भएका प्रशान्त अरुणलोचनम। अनि दोर्भी चतुर्भी चार बाहुद्वारा चतुर्भुजम भगवान चतुर्भुज भई बक्सिन्छ। त चतुर्भी दोर्भी चार बाहुद्वारा र पीत कौशाम्बरेण च कौशे जो पीताम्बर हो रेशमी टल टल टलन टल कनी भएको पीताम्बर द्वारा पीताम्बरधर तासामाविर्भुच्छौरिः स्मयमान मुखाम्बुजः पीताम्बरधरः स्रग्वी साक्षान् मन्मथ मन्मथ। आफ्ना प्यारा भक्तहरूको आर्त पुकारलाई जब भगवत प्राप्तिका लागि गोपाङ्गना रोइ बक्सियो। रुरुदुः सुस्वरम राजन कृष्ण दर्शन लालसा। त्यस अवस्थामा भगवान पीताम्बरधारी भएर वनमाली भगवानले दर्शन दिइबक्स्यो भने जस्तै पीत कौशाम्बरेण च रेशमी पीताम्बर द्वारा विदितम एकम आसीनम दैतम पतिम अद्राक्षम। एक्लै बसेका भगवान प्राण प्यारा भगवानलाई मैले देखेँ। कस्ता भइबक्सिन्थ्यो त वामौरावधिश्रित्य दक्षिणाङ्घ्रिसरोरुहम् अपाश्रितार्भं काश्वत्थं अकृतं त्यक्तपिप्पलम्। अपाश्रितार्भ काश्वत्थम अकृतम छ, कहीं कहीं अकृशम छ। त्यक्तपिप्पलम भगवान बाल पीपलको वृक्षका फेदमा अडलाएर बसिबक्सेको छ। देब्रे घुँडामा आफ्नो दाहिने पाउ राखिबक्सेको छ। दाहिने पाउको पाइताला उता देखिएको छ। अत्यन्त लालिमा युक्त भगवानको चरण कमल। वामे उरौ दक्षिणाङ्घ्रि सरोरुहम अधिश्रित्य अर्भकाश्वत्थम अपाश्रित अपाश्रितार्भकाश्वत्थम त्यक्त पिप्पलम अकृशम अथवा अकृतम अहम दैतम पतिम अद्राक्षम। त्यस्ता भगवानलाई मैले देखेँ। हे विदुरजी के भनौँ र,
बामे उरौ अधिश्रित्य देब्रे जङ्घामाथि घुँडामाथि आफ्नो पाउ राखेर दाहिने पाउ राखेर दक्षिणाग्री सरोरुहम दाहिने चरणकमललाई वामौरौ अधिश्रित्य देब्रे जङ्घामा राखेर अपाश्रितार्भकाश्वत्थम अपाश्रिता आडलाई बक्सेको छ। अर्भकाश्वत्थम भनेको बाल पिपलका फेदमा जसले अनि त्यक्त पिप्पलम जसले कर्मको फललाई त्यागी बक्सेको छ। हामीहरूले कर्मफलकोलाई स्वीकार गरेका छौँ र हामी कर्मफल खाएर पनि हामी दुब्लाएका छौँ। द्वासुपर्णा सयुजा सखायाः समानं वृक्षं परिशस्व जाते तयोः अन्यः पिप्पलं स्वाद्वत्ति। जीव र जगदीश रूपी दुईटा चराहरू यो संसार रूपी वृक्षमा छन्। जो जगदीश रूपी चरा भइबक्सिन्छ उहाँले कर्मको फल त्यक्त पिप्पलम कर्मफललाई स्वीकार गरिबक्सिन्न, कर्मफललाई खाइबक्सिन्न र पनि भगवान हृष्टपुष्ट मोटा घाटा भइबक्सिन्छ। तर अर्काले कर्मफल खान्छ र पनि पिप्पलम स्वादवत्ती र पनि अत्यन्त चिन्ता गरिराखेको छ, दुब्लाएको छ। भने जस्तै भगवान कर्मको फल चेतनलाई दिनेवाला भइबक्सिन्छ, कर्मफल खानेवाला भइबक्सिन्न। त्यस्ता त्यक्त पिप्पलम कर्मफललाई त्याग गरिबक्सेका र पनि अकृशम जो दुब्लाइबक्सेको छैन, हृष्टपुष्ट भइबक्सिन्छ, निरवधिक आनन्दले युक्त भइबक्सिन्छ, निरवधिक आनन्दपूर्ण भइबक्सिन्छ। त्यस्ता भगवान श्रीहपति श्री कृष्णचन्द्र भगवानलाई यस अकिञ्चनले देख्यो अद्राक्षम। हे विदुरजी, सौभाग्यवश त्यति बेला तस्मिन् महाभागवतो द्वैपायन सुहृत् सखः लोकाननुचरन् सिद्ध आससाद यदृच्छया। भगवान को निर्हेतु कृपाले संयोगवश त्यति बेला भगवान वेदव्यास का प्रिय मित्र, वहाँ का शिष्य पनि जो अत्यंत सिद्ध भइबक्सिन्छ वहाँ आइबक्सियो। तस्मिन् महाभागवतः सिद्धः द्वैपायन सुहृत् सखः लोकान अनुचरन् यदृच्छया आससाद। तस्मिन् त्यही बेलामा त्यस सरस्वतीका तटमा पिपलका फेदमा आडलाएर बसिबक्सेका भगवान, त्यस अवस्थामा त्यति बेला संयोगवश भगवानको निर्हेतु कृपाले महाभागवतः तस्मिन् महाभागवतः परम वैष्णव जो सिद्ध भइबक्सिन्छ अर्थात् कृतकृत्य भइबक्सिन्छ। कृतकृत्य कति बेला भइन्छ? यो आत्मा भगवानको नासो हो, भगवानको वस्तु हो। यो वस्तु भगवानलाई अर्पण गरेपछि बल्ल कृतकृत्य भइन्छ। जो चेतनले गर्नुपर्ने परम कर्तव्य हो भगवत प्रपत्ति, भगवत शरणागति, यो सबैले मननीय विषय हो। यो अत्यन्त सर्वशास्त्र सारार्थ तत्व। यो नगरेसम्म केही पनि गरेको भएन। यो गरेपछि सबै भयो, कृतकृत्य भयो। त्यस हुनाले सिद्ध भनेको कृतकृत्य, भगवत शरणागत भइबक्सेका महाभागवत जो द्वैपायन सुहृत् सखा, द्वैपायन वेदव्यास जी का सुहृद भइबक्सिन्छ, हितैषी भइबक्सिन्छ, उहाँका सखा पनि भइबक्सिन्छ। त्यस्ता जो मैत्रेयजी भइबक्सिन्छ वहाँ लोकान अनुचरण, भूलोकमा विभिन्न स्थानमा विभिन्न तीर्थहरूमा घुम्दै घुम्दै लोकान भूरादि लोकहरूलाई घुम्दै घुम्दै विचरण गर्दै यदृच्छया भगवानको निर्हेतु कृपाद्वारा, भगवानको अनुग्रहले, भगवानको कृपाले, भगवानको इच्छाले, त्यो भगवानको इच्छा थियो त्यति बेला। अब उद्धवले मसँग
तत्त्वहित पुरुषार्थ जान्न जिज्ञासा गरेका छन्। यति बेला यिनलाई सुनाउँदा यिनी बराबरकै सुयोग्य उत्तम अधिकारी मैत्रेय पनि यहाँ आए, उनले पनि सुन्दथे भन्ने भगवानको इच्छा भयो, आइदिनु भयो, आइपुग्नु भयो। भगवानको इच्छा नै सबभन्दा ठुलो उपाय हो वहाँ त्यहाँ आउनको लागि। त यदृच्छा भगवानको इच्छाले आससाद त्यहाँ उपस्थित भइबक्स्यो, आइबक्स्यो। तस्यानुरक्तस्य मुनेर्मुकुन्दः प्रमोदभावानतकन्धरस्य आशृण्वतो मामनुरागः स समीक्षया विश्रमयन् उवाच। सारा मार्गको थकानलाई दूर गर्ने गरी यस्तो मधुर श्री वचन भगवानले भनिबक्स्यो कि सबै अवसाद दूर भए, सबै थकान समाप्त भयो। तस्य अनुरक्तस्य प्रमोद भावानतकन्धरस्य मुनेः आश्रिणवतः अनुराग हास समीक्षया मां विश्रमयन् मुकुन्दः उवाच। अनुरक्तस्य भगवानमा प्रेमले युक्त भएका, अनुरक्तस्य भगवानमा प्रेमले युक्त भएका, भगवत अनुरागले युक्त भइबक्सेका, प्रमोद भावा नतकन्धरस्य प्रमोद भयो भगवानको दर्शन जन्य जो आनन्द हो, त्यो आनन्दले आनन्द रूपी जो भारले नम्र भइबक्सेका, भगवानको दर्शनजन्य जो आनन्द हो त्यसमा उदाएको जो भक्ति भार हो त्यस भारले नम्र भइबक्सेका, विनम्र भएका। तस्य मुनेः आश्रिणवत उनी मैत्रेय मुनिले सुन्दै सुन्दै उहाँले सुन्ने गरी उहाँले सुन्दा छँदा अनुराग हास समीक्षया सानुराग माने प्रेम स्नेहले युक्त भएको जो मन्द मुस्कान छ, अनि त्यो मन्द मुस्कानले सहित भएको समीक्षया कृपा दृष्टिले हेर्दै हेर्दै अनुराग सहित मन्द मुस्कान पूर्वक हेरिदिएर कृपा कटाक्ष गरेर माम विश्रमयन् मुकुन्दः उवाच। मलाई द्वारिकापुरीबाट त्यहाँसम्म आएको त्यो थकानलाई दूर गर्ने गरी भगवानले भनिबक्स्यो। के भनिबक्स्यो? अगाडि भगवानकै श्रीमुखबाट अनुवाद गरिबक्स्यो। श्री भगवान उवाच। वेदाहमन्तर मनसीप्सितं ते ददामि यत्तत् दुर्वापमन्यैः सत्रे पुरा विश्वसृजां वसूनां मत्सिद्धिकामेन वसो त्वयेष्टः। वसो पुरा विश्वसृजां वसूनां सत्रे मत्सिद्धिकामेन अहं त्वया इष्टः। अहं त्वया इष्टः। अतः ते अंतर्मनसीप्सितम् अहं वेद। अतः यद अन्यैः दुर्वापं तत् ते ददामि। हे वसो, हे वसु, हे उद्धव जी, पूर्व जन्म में विश्वसृजां वसूनां सत्रे जो प्रजापतिहरू र वसु यिनीहरूद्वारा सम्मिलित भएर गरिएको यज्ञमा प्रजापति र वसुहरू मिलेर गरिएको यज्ञमा सत्रे भनेको यज्ञमा मत्सिद्धि कामेन त्वया अहम इष्ट, मलाई प्राप्त गर्नलाई त्वया तिमीद्वारा अहम इष्ट, म तिमीद्वारा पूजित भएँ
तिमीद्वारा यज्ञानुष्ठानमा म पूजित भएँ। त्यसो हुनाले मैले अहम ते अन्तर्मनसी स्थितम, तिम्रा अन्तर्मनमा भएको जो अभिष्ट कुरा हो त्यसलाई मैले जान्दछु। तिमीले दिव्य भगवत तत्त्व जान्न चाहेका छौ। अर्थात् जो अभिष्ट छ मलाई प्राप्त गर्ने भगवत प्राप्तिको उपाय जान्न चाहेका छौ। त्यो कुरालाई मैले ते यत ते अन्तर्मनसी अभिप्सितम तत् अहम ते ददामी, त्यो कुरा हजुरको मनमा भएको जो अभिष्ट हो अर्थात् भगवत प्राप्तिको सरल उपाय के हो भन्ने कुरालाई मैले जान्दछु र त्यो कुरा मैले ददामी अर्थात् त्यो दिव्य ज्ञान मैले हे उद्धवजी दिन्छु। यत अन्य दुर्वापम, जो अरूद्वारा त्यो दुर्लभ छ त्यो दिव्य ज्ञान मैले दिन्छु भनेर भगवानले भनिबक्सिन्छ। त अन्य भनेको जसले भगवानको आराधना गरेका छैनन्, जो भगवत समर्पित छैनन्, भगवानमा समर्पित छैनन्, त्यस्ता व्यक्तिहरूद्वारा दुर्वापम जो दुर्लभ छ, अप्राप्य छ, त्यस्तो पवित्र उत्तम सर्वोत्तम जो भगवत प्राप्तिको उपाय हो, त्यो साधन हो, त्यसलाई मैले ते ददामी, हे उद्धव हजुरलाई मैले प्रदान गर्दछु। भगवानका नित्य पार्षद उद्धवजी भइबक्सिन्छ र पनि एक अंशले वसु रूपमा अब त्यो संसारमा उहाँ अवतीर्ण भइबक्सेको हुनाले हे वसु भनेर भगवानले सम्बोधन गरिबक्सेको। भगवानले उद्धवजीलाई अगाडि भनिबक्सिन्छ, स एष साधो चरमो भवानामासादितस्ते मदनुग्रहो यत यन्मां नृलोकान् रह उत्सृजन्तं दिष्ट्या ददृश्वान् विशदानुवृत्त्या। साधो ते भवानां स एष चरमः यत् मदनुग्रह आसादितः यत् नृलोकान् उत्सृजन्तं मां विशदानुवृत्त्या रह ददृश्वान् तत् दिष्ट्या। हे साधो, ये साधु स्वभाव भएका हे उद्धव जी, ते हजुरलाई हजुरले जो यो भवानाम जन्महरू मध्येमा, ते भनेको हजुरको भवानाम स एष चरमः भव, हजुरका जन्ममा यो अन्तिम जन्म हो। किनभने यत जुन जन्ममा हजुरलाई मदनुग्रह मेरो अनुग्रह हजुरले आसादित प्राप्त गर्नुभयो। त जुन बेला भगवानको अनुग्रह प्राप्त हुन्छ त्यो चरम शरीर हो, त्यो अन्तिम जन्म हो। यत किनभने जुन कारणले हजुरको कसरी अन्तिम जन्म हो, यत नृलोकान उत्सृजन्तम अर्थात् यो संसारलाई छोडेर त्रिपाद विभूति श्री वैकुण्ठमा जान आँटेको माम मलाई विशदानुवृत्त्या निर्मल भक्तिद्वारा जो एकान्तमा रह भनेको एकान्तमा हजुरले देख्नुभयो, यो दृष्ट्या यो हजुरको ठुलो सौभाग्य हो, ठुलो भाग्यले यो देख्न पाउनुभयो। त्यसो हुनाले अर्थात् मैले हजुरलाई बद्रिकाश्रम जानुहोस् भन्दा पनि सरासर मेरा पछि जो हजुर आउनुभयो यो हजुरको सौभाग्य हो, जो म अन्तिममा वैकुण्ठ जाने बेलामा हजुरले मेरो यो दिव्य दर्शन पाउनुभयो।
त्यसो हुनाले हजुरको भाग्यले अब अगाडि राम्रै हुनेछ। हजुरले राम्रै गर्नुभयो, मेरो पछि आउनाले हजुरले राम्रो गरिबक्सियो। अब हजुरलाई मैले त्यो दिव्य ज्ञान दिन्छु। पुरा मया प्रोक्तमजायनाभ्ये पादमे निषण्णाय ममादि सर्गे ज्ञानं परं मन्महिमा बभासं यत्सूरयो भागवतं वदन्ति। हे उद्धवजी, भगवानले उद्धवजीलाई भनिबक्सिन्छ, पुरा आदि सर्गे मम नाभ्ये पद्मे निषण्णाय अजाय मन महिमा बभासम यत् परम ज्ञानम मया प्रोक्तम यच्च परम ज्ञानम सूरयः भागवतं वदन्ति तत्ते अन्यहि दुर्वापम तत्ते ददामि। त्यो दिव्य ज्ञान हजुरलाई मैले दिन्छु, जसलाई अरूद्वारा अर्थात भगवत शरणापन्न नभएका व्यक्तिहरूले त्यो ज्ञानलाई प्राप्त गर्न सक्दैनन्। त्यो दिव्य ज्ञान मैले हजुरलाई बताउँदछु। आदि सर्गे, पुरा आदि सर्गे भनेको प्राचीन कालमा अर्थात सृष्टिको प्रारम्भमा सर्गका उपक्रमका बेलामा महाप्रलय सकिएपछि सृष्टिका प्रारम्भमा मम नाभ्ये पद्मे निषण्णाय, मेरो नाभ्याम भवे नाभ्ये नाभिमा प्रकट भएको जो कमल हो, त्यस कमलमा निषण्णाय विराजमान भएका जो अजाय भनेको पितामह ब्रह्माजीलाई मैले मन महिमा बभासम, मेरो महिमालाई प्रकाश गर्ने भएको अर्थात भगवत वैभव प्रकाश गर्ने भएको जो परम ज्ञानम, जो दिव्य ज्ञान हो, सर्वोत्तम ज्ञान हो, त्यो ज्ञान जुन ज्ञान मया पुरा अजाय प्रोक्तम, मैले प्राचीन कालमा ब्रह्माजीलाई बताएँ, मेरा नाभि कमलमा विराजमान भएका ब्रह्माजीलाई मैले बताएँ, जुन ज्ञानलाई सूरय भनेको विद्वान जनहरूले, यथार्थ ज्ञाताहरूले, ज्ञान अनुष्ठान सम्पन्न भएका महाभागवत आचार्यहरूले जुन मैले पितामह ब्रह्माजीलाई सुनाएको ज्ञानलाई भागवतम इति वदन्ति, भागवत भनेर भन्दछन्, त्यो तत्परम ज्ञानम ते ददामि, त्यो दिव्य ज्ञान हे उद्धवजी मैले हजुरलाई दिन्छु। जो ज्ञान भागवत शरणापन्न नभएकाले सुनेर पनि बुझ्दैनन्, जान्दैनन्, अरूले प्राप्त गर्न सक्दैनन्। हे उद्धव, हे विदुरजी, इत्यादृतोक्तः परमस्य पुंसः प्रतीक्षणानुग्रहभाजनोऽहं स्नेहोत्थरो मा स्खलिताक्षरस्तं मुञ्चञ्चुचः प्राञ्जलिराबभाषे। प्राञ्जलिराबभाषे इति परमस्य पुंसः प्रतीक्षणानुग्रह भाजनः अहम् आदृतोक्तः स्नेहोत्थरो मा स्खलिताक्षरः शुचः मुञ्चन् तम प्रांजलि आबभाषे। हे विदुर जी, इति आदृतोक्त, इति इस प्रकार ले परमस्य पुंसः, परम पुरुषोत्तम भगवान श्री कृष्ण को प्रतीक्षणानुग्रह भाजनो हम,
अर्थात भगवानले हेर्ने भगवानको कृपा दृष्टि नै ठुलो जो अलभ्य लाभ हो, त्यसको भाजन, त्यसको पात्र भएको। अर्थात यहाँ प्रतीक्षणा पनि छ अनि प्रतीक्षणा एउटा दीर्घ छ, एउटा ह्रस्व पाठ पनि कहीँ छ। ह्रस्व पाठमा प्रतीक्षण, प्रत्येक क्षण क्षण उत्तरोत्तर अनुग्रहको पात्र भएको म, अर्थात प्रतीक्षणा भगवानले हेरिदिने। एउटा प्रतीक्षण भनेको प्रत्येक क्षणमा भगवानको अनुग्रह भाजन भएको, अनुग्रह पात्र भएको यो अकिञ्चन दास। अर्को प्रतीक्षणानुग्रह भाज, भगवानको कृपा दृष्टिको पात्र भएको यस्तो जो दास हो, अहम आदृतोक्त, आदरपूर्वक भनिएको छ जो भगवानले तत्ते दुर्वापम ददामि यत् सूरय भागवतम इति वदन्ति, यत् ज्ञानम सूरय भागवतम इति वदन्ति तत् ज्ञानम ते ददामि भनेर भगवानले आदरपूर्वक मायाले स्नेहले अत्यन्त अभिमत गरेर भगवानले भनिएको यो दास त्यो सुनेर स्नेहोत्थरोमा अत्यन्त प्रेमले रोमाञ्चित भएको। अर्थात भक्ति द्वारा, प्रेम द्वारा उत्पन्न भएको छ रोमाञ्चित भएको यस्तो दास। त्यसको रोमाञ्चित भएर अरू के भयो त, गद माने स्खलिताक्षर, कण्ठ अवरुद्ध भएर भित्रबाट स्पष्ट बोले पनि सुन्दा स्पष्ट नबुझिने गदगदाक्षर भएको छ हो। अनि सुचह मुञ्चन, आँखाबाट आँसु बरबर झर्दै, स्नेहका आँसु झार्दै प्राञ्जलि हात जोडेर आभभाषे यो अकिञ्चन दासले भगवानलाई निवेदन गर्यो। त्यति बेला को निसते पाद सरोज भाजाम सुदुर्लभोर्थेषु चतुर्ष्वपीह तथापि नाहं प्रवृणोमि भूमन् भवत् पदाम्भोजनिषेवणोत्सुकः। हे ईशा, हे भूमन, कोनु ते पाद सरोज भाजाम इह चतुर्षु अर्थेषु सुदुर्लभा। चतुर्षु अर्थेषु कोनु अर्थः सुदुर्लभः। तथापि भवत्पदाम्भोज निषेवणोत्सुकः अहम न प्रवृणोमि। हे भगवान, हजुरको शरणागत भएका व्यक्तिलाई चार पुरुषार्थमा, धर्म अर्थ काम मोक्ष, यी चारै पुरुषार्थमा कुन पुरुषार्थ दुर्लभ हुन्छ र? हे ईशा, हे स्वामिन, हे सर्वजगन नियन्ता, हे भूमन, हे महाविभूतिले सम्पन्न भइबक्सेका हे भूमा, ते पाद सरोज भाजाम, हजुरका चरण कमलमा आश्रित भएका, अर्थात हजुरको स्त्री चरणका उपासक भएका भागवतहरूलाई, प्रपन्नजनहरूलाई, पुरुषहरूलाई इह यो संसारमा चतुर्ष्वपि अर्थेषु, चारै पुरुषार्थमा पनि, धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थमा पनि, प्रत्येक पुरुषार्थमा कोनु सुदुर्लभ, कुन पुरुषार्थ, धर्म अर्थ काम मोक्ष चार पुरुषार्थमा कुन पुरुषार्थ दुर्लभ छ र? सुतराम दुर्लभ, कुनै पनि दुर्लभ छैन, अर्थात अत्यन्त सुलभ छ। तथापि सबै सुलभ भए पनि भवत्पदाम्भोज निषेवणोत्सुकः, हजुरको श्रीचरण कमलको निरन्तर सेवा गर्न सतत तत्पर भएको,
किंकर भएको हजुरको श्रीचरणको सेवा प्रेम पूर्वक गर्न चाहने भएको हजुरको श्रीचरणको सेवामा साभिलाष अभिलाषाले युक्त प्रेम पूर्वक अभिलाषाले युक्त भएको अनुराग पूर्वक हजुरको चरण सेवा गर्न चाहने भएको यस्तो अहम दासले तथापि न प्रवृणोमि कुनै पदार्थ हजुरको चरण कमलको आश्रित भएका व्यक्तिलाई कुनै पुरुषार्थ दुर्लभ हुँदैन र पनि हजुरको चरण कमलमा भएको जो अनुराग छ त्यसमा मन लगाएको यस दासलाई कुनै हजुरको चरणको सेवा बाहेक अरू कुनै पुरुषार्थ दासले न प्रवृणोमि माग्दैन, दासले चाहदैन। हजुरको चरण कमल मिलेपछि अरू के चाहन्छ त? कर्माणि निहस्य भवो भवस्यते दुर्गाश्रयोत्थारि भयात् पलायनम् कालात्मनो यत प्रमदायुताश्रयः स्वात्मन् रते खिद्यति धीर्विदामिह। भक्ति योग का विरोधी धर्म अर्थ काम मोक्ष पुरुषार्थ प्रपन्न जनले चाहदैन। न हम कलेवरस्यार्थे न चाप्यन्येन हेतुना करस्त कमलान्नेव पादयोस्त्वर्पितम। तब प्रत्यक्ष भगवानलाई देखेका गजराजले पनि अरू कुनै फल चाहिबक्सेन, केवल यो हातमा भएको कमल पुष्प हजुरका पाउमा राख्न पाऊँ। त्यसो हुनाले लौकिक पदार्थ होइन, पारलौकिक पुरुषार्थ मोक्ष, परम पुरुषार्थ मोक्ष पनि भगवानका भक्तहरूले चाहिबक्सिन्न। त्यो अनायास त्यसै मिल्दछ। भगवत प्राप्ति नै, भगवत अनुभव नै सबभन्दा ठुलो पुरुषार्थ हो। भगवत अनुभव पुरुषार्थ हो। भगवानका प्यारा भागवतहरूको सेवा पुरुषार्थ हो। त्यो मान्ने भागवतहरूले भगवत सेवादेखि बाहिर जान चाहिबक्सिन्न। अब यतातिर भगवान जो अगणित घटना पटियान सामर्थ्य सर्वशक्ति सम्पन्न भगवान भइबक्सिन्छ। उहाँले संसारमा गरेका जो बाललीला हुन्, कतिपय माया मनुष्यका अनुकरण गरेर कहीं शत्रुहरूसँग पलायन गरेको, जो शत्रुजित शत्रुतापना भइबक्सिन्छ। सुलभ सुव्रत सिद्ध शत्रुजित शत्रुतापना, त्यस्ता भगवान पनि कहिले कहिले शत्रुसँग भागे जस्तो गरेर रणछोड भन्ने नाम पनि राखिबक्स्यो। ती सबै सम्झदा विद्वानहरूको पनि मति भ्रमित हुन्छ। प्रभु, म पनि छक्क पर्दछु, मेरो मन अत्यन्त मोहित हुन्छ, मलाई दुःख पनि हुन्छ भनेर सम्झिबक्सिन्छ। अनिहस्य ते कर्माणि, अनिहस्य कर्माणि एवं अभवस्य भवः कालात्मनः ते अरिभयात् पलायनम्। कालात्मनः ते अरिभयात् दुर्गाश्रयः पलायनम्। तथा स्वात्मन् रतेः ते प्रमदायुताश्रयः यत् प्रमदायुताश्रय यत् इह विदाम धीः खिद्यति। हे प्रभो, अनिहस्य कर्मफल को लागि कुनै चेष्टाले रहित भइबक्सेका, कर्मफल प्राप्तिका लागि, कर्मफल सेवाका लागि स्पृहाले रहित भइबक्सेका, चेष्टाले रहित भइबक्सेका, लौकिक फलका लागि
सबै चेष्टाले शून्य भइबक्सेका, सबै चाहनाले रहित भइबक्सेका, अर्थात् परिपूर्ण भइबक्सेका यस्ता हजुरको कर्माणि, हजुरले पनि कर्म गरेको नित्य नैमित्तिक काम्य कर्महरू, कापि सन्ध्या उपासीनम, कहीँ सन्ध्या गर्दै, कहीँ ब्राह्मणहरूलाई गाईदान गर्दै, कहीँ प्रमदाहरूका साथमा संवाद गर्दै, कहीँ बालकहरूलाई शिक्षा दीक्षा दिँदै, कहीँ सन्धि, कहीँ विग्रहका चर्चा गर्दै, यी सबै कुराहरूले जो अवश्य जो कर्माधीन जन्मले रहित भइबक्सिन्छ, कर्मका अधीनमा जसको जन्म छैन, अझोपि सन्नव्य आत्मा, अझ भइबक्सिन्छ, यस्ता हजुरलाई हजुरको भव, संसारमा अवतार, हजुरको जन्म, अनि कालात्मन, कालस्वरूप सर्वसंहार गर्ने कालस्वरूप भएका हजुरले पनि कालात्मनस्ते, काल शरीरक, कालका अन्तर्यामी भएर सबै जगतलाई, कालोस्मि लोक क्षयकृत प्रवृद्धो लोकान समाहर्तुमिह प्रवृत्त, यस्ता हजुर सर्वसंहार गर्नेवाला कालस्वरूप भएका ते अरिभयात पलायनम दुर्गाश्रय, शत्रुका भयले भाग्ने, मथुरा छोडेर फेरि यहाँ समुद्रका बीचमा द्वारिका रूपी दुर्ग बनाएर त्यहाँ बस्ने, त्यहाँ आश्रय गर्ने, एवं स्वात्मन रते, स्वात्मनि रते, स्वात्मन रते, आफ्नै आनन्दमा आफू आनन्दित भइबक्सेका, अनन्याश्रित स्वात्मानन्दमा मग्न भइबक्सेका, आफ्नो अपार स्वाभाविक आनन्दमा मग्न भइबक्सेका यस्ता हजुरको प्रमदायुताश्रयः, हजारौं 16,108 महारानीहरूका साथमा गृहस्थाश्रममा रहनु, प्रमदायुताश्रय, गृहस्थाश्रममा रहनु इत्यादि, यह यत यो संसारमा हजुरले जो यी लीला गरिबक्स्यो त्यो कुरालाई सम्झदा विदाम अपि धीहि खिद्यति, विद्वानहरूको पनि बुद्धि चक्करमा आउँछ, विद्वानहरूको बुद्धि पनि मोहित हुन्छ। यो के अचम्म हो, सर्वसमर्थ भगवान रणछोड भइबक्सियो, कालेवनका डरले भागे जस्तो गरिबक्सियो, जरासन्धका भयले भागेर प्रवर्षण पर्वतमा चढिबक्स्यो। यो कुरा देख्दा विदाम अपि धी खिद्यति, विद्वानहरूको बुद्धि पनि चक्करमा पर्दछ भने कैमुतिक न्यायले मूर्खहरूको बुद्धिले के सम्झन सक्छ र। त्यसो हुनाले हजुरले लोक संग्रहको लागि गरिबक्सेको यो जो दिव्य हजुरको जन्म कर्म च मे दिव्यम एवं यो वेत्य तत्त्वतः, यो हजुरको जन्म कर्म सबै दिव्य हो, त्यसलाई अरूले कसले बुझ्न सक्छन् त। विद्वानहरूको त बुद्धि मोहित हुन्छ भने प्रभु दास छक्क पर्दछु। अझ कति छक्क पर्दछु भने यस अकिञ्चनलाई क्षुद्र व्यक्तिलाई पनि, जो यस्य ज्ञानमयम तपः, ज्ञानरूपी हरि भनेर शास्त्रले भन्दछ, ज्ञानरूपी हरि तस्मै प्रसन्न एव नेक्षते भनेर बताएको छ। स्वयं ज्ञानानन्दैक स्वरूप भइबक्सिन्छ। यस्ता हजुरले कतिपय परामर्शमा दासलाई बोलाएर एकान्तमा सोधिबक्सिन्छ, त्यो देखेर झन् दासको मन मोहित हुन्छ। मन्त्रेषु माम्बा उपहूय त्वम् अकुण्ठिताखण्ड सदात्मबोधः, पृच्छे प्रभो मुग्ध इवा प्रमत्तस्तन्नो मनोमोहयतीव देव, तन्नो मनोमोहयतीव देव। हे देव, हे प्रभो, अकुण्ठिताखण्ड सदात्मबोध, अकुण्ठित अखण्ड सदात्मबोध, अप्रमत्तः त्वं मंत्रेषु वै मां उपहूय मुग्ध इव यत् पृच्छे तत् न मनः मोहयति इव।
मोहयति। हे प्रभु, हे सर्वसमर्थ, हे देव, जो विचित्र लीला गरिबक्सिन्छ, दिव्य क्रीडा विजिगिसा व्यवहार, जो साक्षात देव भइबक्सिन्छ, जो अकुण्ठित अखण्ड सदात्मबोध, जसको नित्य असंकुचित, जो अकुण्ठित आवरण रहित, अज्ञानको आवरण कहिले जहाँ आउन सक्दैन, यस्तो निरन्तर जो सत्य, जो आत्मस्वरूपको ज्ञान जसलाई भइराखेको हुन्छ, असंकुचित अपरिच्छिन्न दिव्य ज्ञान स्वरूप भइबक्सेका यस्ता हजुर जो अप्रमत्त अत्यन्त सधैँ सावधान भइबक्सिन्छ, अर्थात् हजुर सर्वज्ञ भएर पनि त्वम मन्त्रेषु, हजुरले कुनै गुप्त रहस्य केही परामर्श केही सल्लाह गर्न पर्यो भने माम वै आहूय, मलाई नै बोलाएर, मुग्ध इव पृच्छे, अज्ञानी जस्तै सोधिबक्सिन्छ। माम वै उपहूय, मलाई बोलाएर, मुग्ध इव पृच्छे, अनजान अनभिज्ञ व्यक्तिले जस्तै यो कसरी गर्ने हो, यस विषयमा के गर्ने हो, जरासन्धका कारागारमा रहेका राजाहरूले पठाए हामीलाई मुक्ति दिनुहोस् भन्दा त्यति बेला पनि हामी जस्ता अकिञ्चनलाई सोधिबक्स्यो के गर्ने बेला, उता फुपूका छोराले यज्ञ गर्न खोज्नु भएको छ, यही बेलामा राजसूय यज्ञ, उतातिर फेरि जरासन्धका कारागारमा बसेका ती राजाहरूले शरणागति गरेका छन्, हामीलाई यो कारागारबाट मुक्त गरिदिनु भनेका छन्, कसको कुरा मान्ने कसको कुरा नमान्ने, कता कहिले पहिरी गर्ने, प्रभु यो एउटै कुरा हो, यो दुईटा कुरा होइन एउटै कुरा हो भनेर मलाई भन्न लगाइबक्स्यो। त्यसो हुनाले त मन्त्रेषु वै माम उपहूय मुग्धैव यत पृच्छे, अनजान जस्तै भएर जो सोधिबक्सिन्छ, हजुरले सोधिबक्स्यो त्यति बेला, तत् नः मनः मोहयति व, हे देव, त्यो हजुरको त्यो लीलाले हामीहरूलाई मोहित पार्दछ भने अरूलाई त किन मोहित नपारोस्, दास जस्तो हजुरको साथमा रहेको अलिकता ननुकक गरेकोलाई त मोहित पार्छ भने मूर्खहरू सर्वथा अज्ञानीहरू भगवानका मायाले कसरी मोहित नहोलान् र। त्यसो हुनाले प्रभु, ज्ञानम परम स्वात्मरः प्रकाशम प्रोवाच कस्मै भगवान समग्रम अपेक्षमं नो ग्रहणाय भर्तर वदाञ्जसायद वृजिनं तरेम। दुराग्रह होइन, प्रार्थना पूर्वक यदि दास सुन्न योग्य छ, हजुरको कृपा यो सकिञ्चनमा हुन्छ भने जो दिव्य ज्ञान हजुरले पितामह ब्रह्माजीलाई सुनाइबक्स्यो, जुन ज्ञानद्वारा यो संसार दुःखमय संसारलाई तरिन्छ, पाप रूपी संसारलाई तरिन्छ, त्यो ज्ञान दासलाई पनि सुनाइबक्स्योस् हजुरको। यदि हजुरको इच्छा छ भने दास हजुरको अनुग्रह भाजन बन्दछ भनेर प्रार्थना तद्विधि प्रणिपातेन परिप्रश्नेन, प्रणिपात परिप्रश्न र सेवा ज्ञान प्राप्तिको लागि। हे भगवान, हे प्रभु, स्वात्मरः प्रकाशम परम ज्ञानम परम समग्रम यद ज्ञानम भगवान कस्मै प्रोवाच भर्तः नः अपि ग्रहणाय क्षमं चेत हे भरत वद यत अंजसा वृजिनं तरेम, यद अंजसा वृजिनं तरेम तत् वद।
हे भरत, हे स्वामी, हजुरले स्वात्मरह प्रकाशम आफ्नो यथार्थ स्वरूपलाई प्रकाश गर्ने भएको, हजुरको यथात्मलाई प्रतिपादन गर्ने भएको, बताउने भएको, प्रकाश गर्ने भएको, परम समग्रम जान्न पर्नेमा सर्वश्रेष्ठ सर्वोत्तम अत्यन्त मुख्य जान्न पर्ने ज्ञानमा नजानी नहुने जो परम भनेको सर्वोत्कृष्ट सर्वोत्तम जो ज्ञान हो, जो ज्ञान समग्रम सांगो पांग जो ज्ञान हो, जुन ज्ञान भगवान कस्मै प्रोवाच, हजुरले कस्मै भनेको ब्रह्माजीलाई सुनाइ बक्सियो। नह क्षमम चेत नह अपि ग्रहणाय क्षमम चेत, हामीहरूलाई पनि त्यो सुन्न हामीमा पनि योग्यता छ, अर्थात् हामीले पनि त्यसलाई श्रवण गर्न सक्दछौँ। हजुरको अनुग्रह हुन्छ भने हामी त्यो सुन्न योग्य हुन्छौँ भने बद कृपा गरेर सुनाइ बक्सियोस्, भनी बक्सियोस्। यत जुन ज्ञानले, यत यस्मात् ज्ञानात् जुन ज्ञानद्वारा अंजसा वृजनम तरेम, अंजसा भनेको सरल अनायास, वृजनम भनेको पाप संसार, दुःखमय संसार, दुःख दिने भएको संसारलाई तरेमा सजिलै तर्न सक्छौं। त्यो ज्ञान यदि दासले पनि सुन्न योग्य छ भने हजुरले कृपा गरेर बताइबक्सियोस्। इत्यावेदित हार्दाय मह्यं स भगवान् परः आदिदेशारविन्दाक्ष आत्मनः परमां स्थितिं। हे विदुर जी, इति आवेदित हार्दाय स अरविंदाक्ष भगवान, स अरविंदाक्ष परः भगवान आत्मनः परमां स्थितिं मह्यम आदिदेश। हे विदुर जी, इति इस प्रकारले आवेदित हार्दाय आफ्नो अभिप्रायलाई, हार्दाय भनेको हृदयको अभिप्रायलाई आवेदित निवेदन गरेको यस दासलाई, आवेदित निवेदन गरेको छ। हार्द भनेको हृदयको अभिप्रायलाई जसले यस्तो मह्यम दास अकिञ्चनलाई स अरविन्दाक्ष परः भगवान, परम पुरुषोत्तम भगवान कमलनयन श्री कृष्णले आत्मनः परमां स्थितिं आदिदेश, आत्मनः भनेको भगवानको आफ्नो आफ्नो स्वयं आफ्नो जो परमां भनेको अरूद्वारा जान्न नसकिने, अर्को अरू केही जान्न बाँकी नरहने, परमां भनेको जो जानेपछि केही जान्न बाँकी रहँदैन, अरू कुनै ज्ञान जान्न पर्ने शेष नरहने त्यस्तो दिव्य ज्ञान जो हो, त्यस्तो परमां स्थितिम यथात्म ज्ञानलाई भगवान कमलनयन भगवानले आदिदेश दासलाई उपदेश गरिबक्स्यो। स एव माराधित पाद तीर्थात् अधीत तत्त्वात्म विबोध मार्गः प्रणम्य पादौ विरह, प्रणम्य पादौ परिवृत्य देवम् इहागतोऽहं विरहातुरात्मा। हे विदुर जी, त्यति बेला भगवानले मलाई ज्ञान दिइबक्स्यो, त्यो दिव्य ज्ञान। प्यारा उद्धव ज्ञान प्राप्त कति भो कस्तो छ तिम्रो मन, बाँकी सुन्न भए बताउँछु सके शंका भए शोधन। सारा ज्ञान र ध्यान सार लहरी
मैले सुनाई दिए मेरो खेल समाप्त गर्छु अब ता वैकुण्ठ जाने भए। बाबुले उ सम्भाल ज्ञान गठरी चिन्ता न गर्नु अब। कोही आस्तिक चाह गर्दछ भने यो ज्ञान देऊ तब। साह्रै शान्त पवित्र हेर न अहो कस्तो छ बद्री वन। नर नारायण रूपमा म छु जहाँ ताही लगाऊ मन। इस प्रकारले भगवानले जसलाई उद्धव गीता पनि भन्दछन् दिव्य भागवती ज्ञान श्रीमद् भागवत ज्ञान दिएर भगवानले मलाई जाऊ तिमीले यो दिव्य ज्ञान सुयोग्य उत्तम अधिकारीलाई दिनु भनेर भगवानले आज्ञा गरिबक्स्यो। अब शैव आराधित पाद तीर्थात् आराधित पाद तीर्थात् अधीत तत्वात्म विबोध मार्गः देवं प्रणम्य पारो परिवृत्य स एवं अहम विरहातुरात्मा यह आगतः। हे विदुर जी, आराधित पाद तीर्थात् आराधना गरिएको छ जसको दिव्य पाउ रूपी तीर्थलाई अर्थात् पाउमा छन् तीर्थ गंगा जसकी त्यस्तो भगवानको दिव्य चरणलाई पूजा गरेर भगवानको दिव्य श्रीपाद तीर्थ ग्रहण गरेर भगवानका श्री चरणको छायामा रहेर अधीत तत्वात्म विबोध मार्ग जानेको छु। तत्त्वहरूको अर्थात् प्रकृति पुरुषको यथार्थ ज्ञानलाई जसले यस्तो अर्थात् ज्ञान प्राप्त गरेको छु माने भगवत तत्त्वलाई प्रकाश गर्ने भएको ज्ञान प्राप्त गरेको यो अकिञ्चन हजुरको सामने उपस्थित भएको यस्तो सोहम यस्तो अकिञ्चन पादौ प्रणम्य भगवानको पाउलाई साष्टाङ्ग प्रणाम गरेर देवम परिवृत्य भगवानलाई परिक्रमा गरेर विरहातुरात्मा अत्यन्त भगवानको हुन आँटेको वियोगले अत्यन्त व्यथित मन भएको छँदो भगवानको वियोगले खिन्न मन भएको छँदो हे विदुरजी यहाँ आगतोस्मी त्यहाँबाट रुँदै रुँदै बद्रिकाश्रममा प्रस्थान गर्नको लागि आएको यहाँ ज्ञान गुजडी वृन्दावनमा यहाँ आइपुगेको छु। सोहम तद्दर्शनाल्हाद वियोगार्तियुतः प्रभो गमिष्ये दैतं तस्य बदर्याश्रममण्डलम्। भगवानले बद्रीम त्वम प्रयाहीति तिमी बद्रिकाश्रममा जाऊ भनेर भगवानको आज्ञा भएको हुनाले सोहम यस्तो म तद्दर्शनाल्हाद भगवानको दर्शनको जो अपार आनन्दले युक्त भएको अनि भगवानको वियोग हुन आँट्यो र त्यस वियोगको आरतीले युक्त भएको छँदो अत्यन्त खिन्न हुँदै हुँदै तस्य भगवान श्री कृष्ण को दैतम अत्यंत प्यारो बदरी आश्रम मंडलम बदरी आश्रम अर्थात अष्टाक्षरी क्षेत्र बद्रिका आश्रम में गमिष्ये दास जाँदैछु गमिष्यामी गमिष्ये हो आर्ष प्रयोग
म बद्रिकाश्रममा जाँदैछु। कस्तो बद्रिकाश्रममा? यत्र नारायणो देवो नरश्च भगवान् ऋषिः मृदु तीव्रम तपो दीर्घम ते पाते लोक भावनौ। यत्र नारायणो देव, जहाँ भगवान नारायण भई बक्सिन्छ। यत्र यत्र लोक भावनौ देवः भगवान ऋषि नारायण नरश्च मृदु तीव्रम दीर्घम तपः ते पाते तत्र बद्रिकाश्रम मंडलम गमिष्ये। यत्र जुन बद्रिकाश्रममा लोक भावनौ लोकलाई अनुग्रह गरी बक्सिने भएका जो भगवान देव भगवान जो ऋषि रूपमा नारायण र नर दुवै ऋषिले नरनारायण भगवानले मृदु भनेको सबै लोकलाई आनन्द दिने भएको सुकोमल आनन्दकर, तीव्रम उग्रहरूले गर्न नसक्ने उग्र, दीर्घम भनेको दीर्घकालसम्म, दीर्घ भनेको आकल्पान्त, तपः ते पाते जहाँ तपस्या गरिबक्सिएको छ। आकल्पान्त तपस्या गरेका नरनारायण भगवानलाई जुन वर्णाश्रमका मर्यादा अनुसार देवर्षि नारदजीले तपस्या के अरे पूजा गरिबक्सिन्छ, आराधना गरिबक्सिन्छ, त्यस्तो बद्रिकाश्रममा यो अकिञ्चन जाँदैछु। श्री शुक उवाच स्वामिन् शतं महाभागवतं व्रजन्तं कौरवर्षभः शतं महाभागवतं व्रजन्तं कौरवर्षभः विश्रम्भाद् अभ्यधत्तेदं मुख्यं कृष्ण परिग्रहे। स कौरवर्षभः कृष्ण परिग्रहे मुख्यं तम महाभागवतं व्रजन्तं विश्रम्भात् इदम अभ्यदत्ता। सुखदेव स्वामी महाराजले अगाडि भनिबक्सिन्छ, श्री सुवाच अगाडि इत्युत्तवाद उपाकरणे सूर्यदाम दुस्साम्पदम ज्ञानिना समेत क्षत्ता शोकमुत्पतितं बुध। बुध क्षत्ता दुस्सहं सुहृदाम बधम उद्धवात इति उपाकर्ण्य उत्पतितं शोकं ज्ञानेन अशमयत। हे सौनिकादि मुनि हो, बुध जो विद्वान क्षत्ता भनेको विदुरजी भइबक्सिन्छ, उहाँले दुस्सहम सहन नसक्ने भएको सुहृदाम बधम जो आफ्ना आफन्त बन्धु बान्धवहरूको जो वध हो, मरण हो, त्यो कुरा उद्धवात इति उपाकर्ण्य उद्धवजीद्वारा यस्तो कुरा सुनेर जो उत्पत्तितम शोकम सुनिसकेपछि जो हृदयमा शोक उदय भयो, दुःख प्रकट भयो, त्यो शोकलाई ज्ञानेन आत्म परमात्माको यथार्थ ज्ञानद्वारा क्षत्ता असमयत विदुरजीले त्यसलाई समन गरिबक्सियो। सज्जनवृन्द हो, आजको यो प्रसङ्ग यही नै राखौँ।
अब भोलि अगाडिको प्रसङ्ग हामीले निवेदन गरौँला। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शांति शांति शांति। इत्युद्धवाद उपाकर्ण्य शोकमुत्पतितं बुधः ज्ञानेन समेत क्षत्ता भन्ने यो श्लोक धनले बिर्सेको थिएँ, त्यसलाई अहिले निवेदन गरेँ। जय श्रीमन्नारायण। हरिशरणम। अब यहाँ श्रीनिवास स्वामी ओ श्रीनिवास स्वामी जान्नु पर्ने हो।